नमस्कार, म भूपेन्द्र निरौला चेसपेस नेपालको च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले एनातोली कार्पोभको गेम लिएर आएको छु, जुन चाहिँ 1994 मा लिनारेस स्पेनमा भएको प्रतियोगिता हो। उक्त प्रतियोगितामा एनातोली कार्पोभले 13 राउन्डको जुन राउन्ड रोबिन प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्दै 11 पोइन्ट स्कोर गरेर प्रतियोगिता जित्न सफल भएका थिए र त्यही प्रतियोगिताको एउटा उत्कृष्ट खेल एनातोली कार्पोभ चाहिँ विशेष गरी पोजिसनल खेल खेल्ने गर्दछन् अथवा पोजिसनल प्लेयर भनेर चिन्ने गर्दछन्। त्यसकारणले उनी प्राय D4 खेल्ने गर्दछन्। भ्यासिन तोपाले नाइट F6, C4, C5 र अब यसमा चाहिँ विशेष गरी व्हाइटले चाहिँ D5 ठेलेर पनि खेल्न सक्छ, तर कार्पोभले चाहिँ यसमा नाइट F3 खेलेका छन्। पिस डेभलप C इन्टु D4, त्यसपछि नाइट इन्टु D4 गर्दा चाहिँ E6 खेलेका छन्। त्यसपछि G3 कार्पोभले चाहिँ अलिकति पोजिसनल बिशप G2 बाट निकाल्नको लागि जुन यो बिशप छ यसलाई चाहिँ G2 बाट खेल्नको लागि G3 खेलेका छन्। त्यसपछि नाइट C6 पिस डेभलप, त्यसपछि बिशप G2, बिशप C5 र नाइट B3। नाइट B3 आइसकेपछि यो नाइटले बिशपलाई एट्याक गरेको अवस्था छ, बिशप भाग्नु पर्ने हुन्छ र टोपालोभले चाहिँ बिशपलाई फेरि E7 लगेका छन्। इङ्ग्लिस ओपनिङको सिमेट्रिकल पोजिसन अथवा यसलाई चाहिँ एन्टी बेनोनी भेरिएसन पनि भन्ने गरिन्छ। त्यसपछि नाइट C3 पिस डेभलप प्लस सेन्टरलाइज पिस, क्यासल क्यासल दुईजनाले नै क्यासल गरेका छन्। त्यसपछि D6 सेन्टर कन्ट्रोल, त्यसपछि बिशप F4। यो चाहिँ एउटा गुड मुभ हो। अब यसमा चाहिँ विशेष गरी ब्ल्याकको चाहिँ यो D6 को स्क्वायर चाहिँ पाउन चाहिँ अलिकति विकनेस छ, त्यसकारणले जस्तो यो क्विनले पनि एट्याक र जुन यो बिशप छ यो बिशपले पनि चाहिँ D6 को पाउन्डलाई अलिकति प्रेसर दिएका छन्। त्यसपछि नाइट H5, टोपालोभले चाहिँ नाइट H5 गरेर इमिडिएटली चाहिँ जुन यो बिशप छ यसलाई एक्सचेन्ज गर्न खोजे, तर यहाँ कार्पोभले चाहिँ पाउन E3 उनले चाहिँ त्यो बिशपलाई त्यहाँबाट भगाउन चाहेनन् र सेम टाइम जुन यो नाइट छ यसलाई क्विनले एट्याक पनि भयो र यो नाइट फेरि फर्क्यो भने चाहिँ ब्ल्याकको मुभ लस हुन्छ। त्यसकारणले टोपालोभले चाहिँ यो बिशपलाई क्याप्चर गरेका छन् E इन्टु F4। यस्तो अवस्थामा चाहिँ व्हाइटलाई स्पेस एडभान्टेज छ। व्हाइटको पिसहरू चाहिँ राम्रो स्क्वायरहरुमा छ र ब्ल्याकको अलिकति यो D6 पाउन विकनेस छ र यो बिशप पनि डेभलप भएको छैन, त्यसकारणले व्हाइटलाई यहाँ स्लाइडली एडभान्टेज रहेको छ। त्यसपछि बिशप D7, अब डेभलप हुने पिस बिशप बाँकी थियो, त्यसकारणले बिशप D7, क्वीन D2 र विशेष गरी त्यो D6 को पाउन्डलाई चाहिँ प्रेसर गर्नको लागि क्वीन B8। यो स्क्वायर चाहिँ रुकको लागि खाली गर्न र यो क्वीनले यो पाउन्डलाई पनि डिफेन्स गर्न सक्छ। रुक F E1 र कार्पोभले चाहिँ बिस्तारै आफ्नो पिसहरुलाई चाहिँ सेन्ट्रलाइज गरेर खेलेका छन्। बट G6 यसको आइडिया भनेको अब फिन्चेटो बिशपलाई बिस्तारै जुन यो बिशप छ यसलाई चाहिँ F6 गर्दै फेरि G7 मा लाने। G6 गरिसकेपछि कार्पोभले चाहिँ यहाँ H4 खेलेका छन्। अब बिस्तारै आइडिया भनेको यो H4 लाई H5 मा पुश गर्ने र किङ साइड विकनेस क्रिएट गर्ने। अब टोपालोभले चाहिँ A6। नर्मल्ली अपोनेन्ट चाहिँ किङ साइड एट्याक आयो भने हामीले चाहिँ क्वीन साइड एट्याक जानुपर्छ भने जस्तै, जस्तो टोपालोभले पनि क्वीन साइडतिर आइडिया भनेको अब यसपछि यो B पाउन्डलाई चाहिँ B5 मा ठेलेर माइनोरिटी एट्याकको लागि A6। अब यसको सट्टा ब्ल्याकले चाहिँ बिशप F6 पनि खेल्न सक्यो, तर यो चाहिँ त्यति राम्रो मुभ हुँदैन थियो। यस्तो अवस्थामा चाहिँ व्हाइटले फेरि नाइट E4, नाइट E4 गइसकेपछि यो बिशपलाई पनि एट्याक भयो र यो D6 पाउन्डलाई पनि एट्याक भयो। त्यसकारणले यो बिशप चाहिँ फोर्स E7 जानुपर्ने हुन्छ, G7 जान सक्दैन। G7 गयो भने यो D6 पाउन्ड फल हुन्छ। त्यसकारणले
बिशप E7 र यो मुभ लस हुन्छ। त्यसकारणले चाहिँ टोपालोभले चाहिँ A6 पुश गरेर खेलेका छन्। त्यसपछि H5 कार्पोभले आफ्नो प्लानमा बिस्तारै H4 पाउन्डलाई H5 मा पुश गरे। अब B5 टोपालोभ पनि आफ्नो प्लान अनुसार बिस्तारै माइनोरिटी एट्याकको लागि B5 त्यसपछि H into G6 H into G6 र नाइट C5 यो चाहिँ कार्पोभको एउटा राम्रो मुभ रहेको छ। यो नाइटले चाहिँ यो बिशपले एट्याक गरेको छ र यो पाउन्डले नाइट क्याप्चर गर्यो भने क्वीनले चाहिँ यो बिशपलाई क्याप्चर गर्छ र जुन यो C6 को नाइटलाई पनि प्रेसर हुन्छ। D into C5 गरेका छन्। अब यसको सट्टा बिशप E8 जाँदा पनि खेल्न सक्थ्यो ब्ल्याकले। यसो गर्दाखेरि चाहिँ नाइट इन्टु A6 त्यसरी रुक इन्टु A6 र C इन्टु B5 रुक बचाउने पर्यो रुक B6 त्यसपछि B इन्टु C6 गर्ने बित्तिकै व्हाइटको चाहिँ विनिङ पोजिसन आउँथ्यो। टोपालोभले चाहिँ D इन्टु C5 त्यसपछि क्वीन इन्टु D7। अब यहाँ चाहिँ यो क्वीन र बिशपले यो C6 को नाइटलाई चाहिँ प्रेसर गरेको अवस्था छ। यो नाइट हट्दाखेरि A8 को रुक चाहिँ एक्सपोज हुन्छ। त्यसकारणले फोर्स रुक C8। अब रुक C8 आइसकेपछि यहाँ चाहिँ कार्पोभले एउटा उत्कृष्ट चाल चालेका छन् जुन चाल चाहिँ रुक E6 मा सेक्रिफाइस गरेका छन्। अब यसको सट्टा व्हाइटले बिशप इन्टु C6 गरेको भए ब्ल्याकले चाहिँ रुक A7 त्यसपछि क्वीनले एट्याक छ क्वीन भाग्नु पर्ने हुन्छ क्वीन D3 जान सक्छ। त्यसपछि रुक इन्टु C6 रुक इन्टु C6 गरिसकेपछि C इन्टु B5 त्यसपछि C4 क्वीनले एट्याक भयो क्वीन E4 त्यसपछि रुक C8 जाने बित्तिकै यो चाहिँ इक्वल पोजिसन आउँछ। त्यसकारणले गर्दाखेरि चाहिँ यहाँ कार्पोभले चाहिँ रुक E6 मा सेक्रिफाइस गरेका छन्। अब यहाँ रुक A7 ले क्वीन भगाएका छन्। अब यसको सट्टा रुक क्याप्चर गरेको सिम्पल चाहिँ क्वीनले रुक खाएर चेक दिएर बिस्तारै बिशप इन्टु C6 गर्थ्यो र व्हाइटलाई एडभान्टेज रहेको अवस्था आउँथ्यो। त्यसकारणले गर्दाखेरि रुक A7 आएपछि फेरि रुक इन्टु G6। अब यस्तो अवस्थामा चेक लाग्यो फोर्स पाउन्डले खानु पर्यो F इन्टु G6। अब यस्तो अवस्थामा चाहिँ ब्ल्याकले यदि किङ मुभ गरेको भए किङ भागेको भए चाहिँ व्हाइटले चाहिँ H3 बाट क्वीनले चेक त्यसपछि किङले रुक क्याप्चर गर्नै पर्यो त्यसपछि बिशप E4 बाट चेक F5 फोर्स त्यसपछि क्वीन इन्टु F5 क्वीन इन्टु F5 चेक किङ G7 त्यसपछि G6 बाट क्वीनले चेक दिने किङ F8 बिशप D5। अब यो दुईटा स्क्वायरबाट मेट रहेको अवस्था छ। फोर्स बिशप मुभ गर्नु पर्यो बिशप D6 त्यसपछि रुक E1। अब रुक E1 मा आइसकेपछि यो फाइल कन्ट्रोल गरेको छ। अब यो क्वीनले यो G8 स्क्वायरबाट के छ त मेट रहेको अवस्था छ। अब यस्तो अवस्थामा ब्ल्याकले मेट त बचाउन सक्छ बिशप राख्न सक्छ E5 मा तर व्हाइटलाई चाहिँ बिस्तारै विनिङ पोजिसन आउँछ जसरी पनि। त्यसकारणले यहाँ चाहिँ टोपालोभले F इन्टु G6 त्यसपछि क्वीन E6 बाट चेक। अब किङ G7 मा भाग्नु पर्यो त्यसपछि बिशप इन्टु C6। अब यस्तो अवस्थामा चाहिँ एक्सचेन्ज अफ भए पनि ब्ल्याकको एक्सचेन्ज अफ भए पनि ब्ल्याकको किङ चाहिँ अप्ठ्यारो अवस्थामा छ सेफ छैन र बिस्तारै कार्पोभले चाहिँ ब्ल्याकको किङलाई चाहिँ एट्याक गर्दै जानेछन्। यहाँ रुक D8 अब फाइलमा निकाल्यो ब्ल्याकले चाहिँ आफ्नो रुकलाई त्यसपछि C इन्टु B5 बिशप F6 नाइट E4 F6 को बिशपलाई एट्याक बिशप D4 अब B इन्टु A6 फेरि। अब यसमा चाहिँ व्हाइटले B इन्टु A6 को सट्टा
F5 ठेलेर पनि एडभान्टेज त्यो F5 ठेलेर खेल्न सक्थ्यो। G into F5 त्यसपछि क्वीन into F5 यसमा पनि व्हाइटलाई टोटली विनिङ को अवस्था आउँथ्यो। तर यहाँ B into A6 खेलेको छन् गेममा चाहिँ कार्पोभले। त्यसपछि क्वीन B6 रुक D1 आफ्नो रुकलाई फाइलमा ल्याउने बिस्तारै रुकले चाहिँ यो बिशपलाई सँग साट्ने। अब यहाँ अहिले जुन यो बिशप छ यो बिशपले चाहिँ यो F2 मा चेक दिए पनि जुन यो नाइट छ यो नाइटले सिम्पल क्याप्चर गरेर यो रुकलाई पनि डिफेन्स दिन्छ। त्यसकारणले बिशपले चेक दिन सक्दैन। अब क्वीनले चाहिँ यहाँ A6 को पाउन क्याप्चर गरेको छ ब्ल्याकले। त्यसपछि रुक इन्टु D4 यो पनि एउटा उत्कृष्ट मुभ। जुन बिशपले चाहिँ डिफेन्स गरिरहेको थियो डायगोनल त्यो बिशपलाई चाहिँ रुकले क्याप्चर गरेर एक्सचेन्ज दिएका छन् फोर्स। रुक इन्टु D4 गर्नै पर्यो। त्यसपछि क्वीन F6 बाट चेक किङ G8 त्यसपछि क्वीन इन्टु G6 चेक किङ F8 फेरि E8 बाट चेक बिशपको सपोर्टमा किङ G7 क्वीन E5 बाट चेक किङ G8 फेरि नाइटले F6 बाट चेक किङ F7 फेरि E8 बाट चेक किङ F8 क्वीन इन्टु C5 चेक डबल एट्याक क्वीन D6 त्यसपछि क्वीन इन्टु A7। अब यसमा ब्ल्याकले चाहिँ F6 को नाइटलाई क्याप्चर गर्नु पर्यो। अब यसको सट्टा रुक D1 चेक दिन सक्थ्यो किङ G2 रुक G1 चेक क्याप्चर गर्नु हुँदैन। किन भन्दाखेरि क्याप्चर गर्ने बित्तिकै फेरि क्वीनले चेक त्यसपछि किङ G2 र H1 बाट चेक। अब किङले क्याप्चर गर्दाखेरि चाहिँ स्टलमेटको अवस्था आउँछ। त्यसकारणले किङ चाहिँ G1 बाट रुकले चेक दिँदा किङ H3 भाग्नु पर्ने हुन्छ। त्यसपछि रुक H1 चेक किङ G4। अब यस्तो अवस्थामा चाहिँ टोटली व्हाइटको विनिङ अवस्था छ। अब ब्ल्याकले चाहिँ नाइट F6 क्याप्चर गर्न सक्छ नाइटलाई। त्यसपछि बिशप H5 क्वीन G6 बाट चेक दिएर क्वीन एक्सचेन्ज गर्न सक्छ। एक्सचेन्ज गर्ने बित्तिकै B4 रुक B1 A3 रुक B3 त्यसपछि किङ F5 जाने बित्तिकै एक्सचेन्ज डाउन भए पनि व्हाइटको पाउनहरु यो तीनटा पाउन चाहिँ बिस्तारै अब यो F3 गर्दै फेरि यो G4 गर्दै बिस्तारै पुश हुँदै जान्छ र चाहिँ व्हाइटको टोटली विनिङ अवस्था आउँछ। त्यसकारणले यहाँ चाहिँ गेममा चाहिँ क्वीन इन्टु F6 गरेका छन्। त्यसपछि बिशप H5 रुक D2 B3 पास पाउन डबल पास पाउनलाई प्रोटेक्सन रुक B2 त्यसपछि किङ G2। अब यस्तो अवस्थामा चाहिँ टोपालोभले चाहिँ गेम रिजाइन गरेका छन्। अब एक्सचेन्ज डाउन भए पनि त्यसको बदलामा चाहिँ 5 वटा पाउन रहेको छ व्हाइटको र यो बिशप पनि एकदम पावरफुल छ। चेक दिए पनि यो बिशप F3 मा आउँछ र यो क्वीनले यो F2 लाई प्रोटेक्सन गरेको छ र ब्ल्याकको यहाँ कुनै पनि एट्याक हुँदैन। बिस्तारै चाहिँ यहाँ ब्ल्याकले गेम हार्छ। त्यसकारणले चाहिँ टोपालोभले यो गेम चाहिँ रिजाइन गरेका छन्। कार्पोभको जन्मदिनको अवसरमा पारेर मैले यो भिडियो तयार पारेको थिएँ र अन्त्यमा यो चेसपेस नेपालको च्यानललाई शेयर र सब्स्क्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।